गाइज आज हामीसँग छ अल्टिमाको वाच सर्कल 2.0 मैले चाहिँ यो भर्खरै पठाउ पार्सलदेखि रिसिभ गरेँ र आज हेरौँ है त यो कस्तो छ। र यहाँभित्र दुईवटा सामान छ, यो चाहिँ के अहिले म एकछिनमा भन्छु। यहाँभित्र बिल सिल 13% भ्याट पनि हानेको छ साथी। टाइट ल हामीसँग एउटा छ अल्टिमाको वाच सर्कल 2.0 र एउटा टाइप-सी चार्जर। खोलिहालौँ है त यो घडी चाहिँ। हाम्रो अल्टिमाको नेपालमा बनेको त्यस हेर्दा राम्रै छ। यसलाई खोलिहालौँ। घडी चाहिँ जे होस् राम्रै देखिरहेको छ है। एकछिन साइड लगाऊँ। यहाँ चाहिँ हामीलाई पाउँछ चार्जर, प्रोटेक्टिभ ग्लास पनि पाउने रहेछ एउटा, अनि वारेन्टी कार्ड दुईटा पाउनु रहेछ, प्रोटेक्टिभ ग्लास, सम पेपर वर्क्स अनि म्यानुअल छ। अब यसलाई साइड लगाऊँ। घडी चाहिँ हेरिहालौँ है त कस्तो छ घडी। घडी हल्का प्रिमियमै छ, मेटेरियल हेभी छ। अल्टिमाको ब्रान्डिङ छ होइन। खोलिदिउँ है त। पहिलो अल्टिमा लाइफस्टाइल। यो सलसम्म चाहिँ प्रिमियम फिलिङ्स आइरहेछ होइन। राम्रै देखिरहेछ। यो चाहिँ एमोलेड स्क्रिन भएको भएर चाहिँ स्क्रिन चाहिँ एकदम स्मुथ छ, स्मुथ फिलिङ छ। लगाएर हेरिहाल्छु। म खोलेर आएँ। ठिक छ ल। फिचर पनि भन्दा नि त फिचर। यसको फिचरहरू चाहिँ हाम्रो छ यो 1.43 इन्चको एमोलेड डिस्प्ले भइहाल्यो, अनि 100+ स्पोर्ट्स मोडहरू छ यसमा, अनि यो चाहिँ वाटरप्रुफ भयो 380 सम्म। अनि यसमा चाहिँ यो अलवेज अन डिस्प्ले पनि छ है, यो अलवेज अन डिस्प्ले भइहाल्यो। अनि त्यसपछि हाम्रो यो वायरलेस फास्ट चार्जिङ हो, यो चाहिँ वायरलेस चार्जर हो। एन्ड देन हाम्रो चाहिँ यहाँ स्लिप ट्र्याकिङदेखि लिएर हार्ट रेट र ब्लड अक्सिजन सबै मेजर गर्छ। अब यसको रिभ्यू चाहिँ हामी 1 हप्तापछि दिनेछौँ। स्टे ट्युन गाइज। त्यतिको लागि चाहिँ बाइ। सी यू। हस्त नमस्ते।